दर्शकहरु पावर न्यूज हो यो र हामी दुई विवादास्पद मन्त्रीको राजीनामा मागिएको प्रसंगमा छौं र प्रसंग बेला यस्तो परेको छ कि जहाँ प्रधानमन्त्री स्वयंले तोक्नु भएको 45 दिन पनि यही बेला परेको छ। यसअघि सडकमा तीव्र आलोचना र दबाबको घेरामा परेका रक्षा मन्त्री शरद सिंह भण्डारीको विरोध अब सडकबाट संसदसम्म पुगेको छ। मधेसका 22 जिल्लाहरूलाई छुट्टै राज्य बनाउने चेतावनी दिएका रक्षा मन्त्रीलाई अब सडकबाट संसद प्रवेश गरेको विरोधको यो रापले सायद पोल्नेछ, ठेग्न गाह्रो हुनेछ। अहिले 22 जिल्ला त मधेसकै छ नि, 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ त्यहाँ नेपालले चाहिँ टिकाएर राख्छ भनेर भन्दै यही अभिव्यक्ति हो रक्षा मन्त्रीले दिएको र मधेसका 22 जिल्ला टुक्रियाउने ध्वास छ उनको। यही ध्वास पछि उनले अर्को अभिव्यक्ति दिए, यसैलाई पुनर्पुष्टि हुने गरी यस्तो 22 जिल्लाले हामी छुट्टै हुन्छ भन्ने कुरा गरे भने चाहिँ हाम्रो अहिलेको संविधान र कानुनले त रोक्न सक्दैन, त्यो त भावनाले रोक्ने हो। त्यसो मैले चाहिँ के भने, राष्ट्र भनेको भावनाले एक गर्ने हो। भावनात्मक रूपमा एकीकरण भएको अवस्थामा राष्ट्र एकीकरण हुन्छ, कानुन संविधान नियमले मात्रै चिन्ता त्यो अवस्थामा सक्दैन। यही ध्वास देखाएपछि उनको रक्षा मन्त्रीको पदबाट राजीनामा दिनुपर्ने आवाज सडकदेखि सदनसम्म पुगेको छ। यसअघि सडकबाट उनको राजीनामा मागिएको थियो। सत्तारूढ दल एकीकृत नेकपा माओवादी सडकमै आएर यस्तो नाराबाजी गर्दै मन्त्री भण्डारीले तत्काल राजीनामा दिनुपर्ने माग गरेका थिए। पञ्चायत नेपाली कङ्ग्रेस हुँदै अहिले मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका उपाध्यक्ष समेत रहेका मन्त्री भण्डारीले मन्त्री भएको केही दिनपछि त्यस्तो विवादास्पद भनाइ सार्वजनिक गरे। त्यस लगत्तै सुरु भएको उनको अभिव्यक्तिको विरोध गर्ने क्रम जारी छ अहिलेसम्म। शक्तिका पुजारी मन्त्री भण्डारीले कसैको इसारामा मधेसलाई आफ्नो पुर्ख्यौली वृत्ता जस्तै गरेर भागबण्डा गर्ने चेतावनी दिएपछि बिहिबार बसेको संसदको बैठकमा उनले राजीनामा दिनुपर्ने चर्को आवाज उठ्यो। यसरी यो त्यत्रो पदमा बसेर यस्तो कुरा कसरी बोल्न मिल्छ, कसरी त्यो पदमा बस्न मिल्छ? र प्रधानमन्त्रीजी के हो यो तपाईँको भनाइ के छ यसमा? राष्ट्रिय एकताका विरुद्धको अभिव्यक्ति हो र यस्ता अभिव्यक्ति दिने व्यक्तिलाई त्यो पदमा एक मिनट पनि बस्ने अधिकार छैन सभामा। दुई प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र नेकपा एमाले रक्षा मन्त्री भण्डारीले तत्काल राजीनामा दिनुपर्ने भन्दै राष्ट्र र राष्ट्रियता विरोधी अभिव्यक्ति दिने मन्त्रीलाई कुर्सीमा बस्ने नैतिक आधार नभएको बताएका छन्। उनको अभिव्यक्ति आए लगत्तै एमाले र माओवादीको मोहन वैद्य पक्षले थालेको विरोध अहिले संसदमा पुगेको छ र उनलाई पदच्युत गरे कारवाही गरिनुपर्छ। औला उनीमाथि मात्र होइन, भूमि सुधार मन्त्री प्रभु शाहतिर पनि उत्तिकै सोझिएको छ। 2067 असार 12 गते हिन्दू युवा सङ्घका अध्यक्ष काशीनाथ तिवारीको हत्या मन्त्री शाहको प्रत्यक्ष निर्देशनमा भएको निष्कर्ष प्रहरीले निकालेको छ र सरकारी वकिलको कार्यालयमा मुद्दा दर्ता गराउने कोसिस पनि गरेको छ प्रहरीले। तर सरकारी वकिलको कार्यालयले मन्त्रीलाई उन्मुक्ति दिँदै मुद्दा दर्ता गराउने हिम्मत गरेन, बरु उल्टै हत्या हुँदाको अवस्थामा पर्साका सिडिओ रहेका नागेन्द्र झा मार्फत 8 लाखको रकम दिएर मन्त्रीलाई उन्मुक्ति दिन खोजिएको प्रकरण यति बेला काशीनाथको परिवारले बाहिर सार्वजनिक गरेको छ। तर अझै काशीनाथकी पत्नी बबिता देवीको आँखा रसाउन छाडेको छैन। हत्यारालाई जेलमा पुगेको हेर्ने उनको चाहना अझै पनि पुरा भएको छैन। यो आँखामा छल्किरहेको आँसु काशीनाथ तिवारीकी पत्नी बबिता देवीको हो। 2067 साल असार 12 गते वीरगन्जमा काशीनाथ तिवारीको हत्या भएपछि उनको दिन यसै गरी रुवाईमै बितिरहेको छ, किनकि उनका पतिको हत्यामा संलग्न भनिएका केही कारबाहीमा परे अनि उनको मनले शान्ति पाउन सकेको छैन। हत्याको दोष अहिले उनीहरूले भूमि सुधार तथा व्यवस्था मन्त्री प्रभु शाहतिर सोझ्याएका छन्। प्रहरीले तिवारीको हत्यामा संलग्न भएको अभियोगमा रौतहटका फिरोज भनिने सियाराम कुशवाहा, रौतहटका अमन कुशवाहा, वीरगन्ज मुकेश सरार्फ र पर्साका बलिराम शाहमाथि अभियोग पत्र बुधबार दर्ता गराएको छ।
प्रहरीले दर्ता गराएको अभियोग पत्रमा भूमि सुधार तथा व्यवस्था मन्त्री प्रभु शाहका स्वकीय सचिव फिरोज भनिनी सियाराम कुशवाहालाई प्रमुख प्रतिवादी बनाउँदै कर्तव्य ज्ञान महलको दफा 13(1) अनुसार सर्वस्व सहित जन्मकैदको माग गरिए पनि उनलाई हत्यामा सहयोग गरेको आरोप लागेका मन्त्री शाह विरुद्ध मुद्दै दर्ता भएन। प्रधानमन्त्री र गृहमन्त्रीको दबाबमा यस्तो भइरहेको छ भन्छन् पीडित परिवार। पुलिसले दोषी त 8 जनालाई देखाएको, त्यसमा मान्छे समात्ने 1 जना उसले समातेको, यसमा मेन चाहिँ नि हाम्रो सियाराम, त्यसको माथि मेन रोल खेल्ने हाम्रो प्रभु शाह, यिनीहरू चाहिँ नि यो प्लान बनाएर नि हत्या गरेको र यो हाम्रो प्रधानमन्त्री र गृहमन्त्रीको दबाबले चाहिँ नि त्यहाँ मुद्दा दर्ता नगरेको। तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यस्तो लागेको होइन, त्यस्तो फोनै गएको छ, एसपी कहाँ पनि फोन गएछ, न्यायाधीश कहाँ पनि फोन गएछ, सरकारी वकिलले त लुकाएर राखेछ नि, यिनीहरू कहाँ बिरगञ्जमा गएछ सरकारी वकिल। बरु पीडित परिवारलाई 8 लाख रुपियाँ दिलाएर मन्त्रीलाई घटनाबाट चोख्याउने चलखेल यही परिवारले खुलासा गरेको छ। यो 1000 दरका 6 वटा र 500 दरका 50,000 को 4 वटा बिटा हेर्नुहोस्। यही रकम दिए बापत मन्त्री प्रभु शाहलाई यो घटनामा नमुछिएको भन्ने लगाएको काशीनाथकी पत्नी बबिता बताउँछिन्। अनि के भन्यो उसले, यो 8 लाख दिए बापत तपाईँले के गर्नुपर्छ भनेर भन्यो? ऊ बोले जे बोलु हम सहयोग हम बहिनी हम आपको दे रहे हैं पैसा मंत्रालय में। उसको फिर थोड़ा देर के बाद वो बोले अपने जे बोलो जाइएगा मंत्रालय में, जाने के बाद में वहाँ पर बोलिएगा प्रभु दास के जे बोलो कार्यवाही ना करने। मन्त्रीलाई नमास्ने मात्रै भनेको थियो मन्त्रीलाई, यहाँसम्म पनि भनेको थियो कि भनिदिनु प्रभु शाह छैन त्यसमा, त्यो मुद्दामा छैन भनेर लास्टमा त्यो पनि आउने बेलामा त्यो पनि भनियो त्यसले। यो पैसाको बिटो भूमि सुधार मन्त्रालयका सहसचिव एवं पर्सा जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी नागेन्द्र झा सोमबार उनकै घरमा बोलाएर दिएका थिए भन्छन् परिवार। नागेन्द्र झा ने अपना घरमै वहाँ पर बोलाएर बैठाए, चाय पिलाए वहाँ पर जे बनी हम आपको सहयोग में पैसा दे रहे हैं। उसका बाद में बोले जे आप लोग जाइएगा वहाँ पर मंत्रालय में, तो वहाँ पर जाकर बोलिएगा आप लोग जो हत्यारा कौन है था ये छैन। त्यस्तो भन्नको लागि तपाईलाई यो 8 लाख रुपैयाँ 8 लाख रुपैयाँ उन्हें दिए। अब बोले वहाँ पे कहिले दिएको, कति खेर यो 8 लाख रुपैयाँ तपाईलाई कति बजेतिर दिएको? 8 बजे दिएको। यही पैसामा एक व्यक्तिको जीवन खरिद गर्न लागेको र यो थाहा पाएपछि परिवारले नै यसलाई सार्वजनिक गरेको छ। पर्सा प्रहरीले अमन कुशवाहालाई पक्राउ गरेपछि यो सबै घटनाको रहस्य पर्दाफाश भएको हो। उनले पोलेको आधारमा 4 जनामाथि मुद्दा लगाउने र मन्त्री शाहलाई बचाउन खोजेको भन्दै तीव्र आक्रोश छ परिवारको। असरमा हामीले त धेरै दुःख छ, जुन सरकारी वकिलले जुन हाम्रो त्यहाँको न्यायाधीशले जुन प्रक्रिया चलाएको छ, एकजना चाहिँ हामीलाई बिहान एकजनालाई पुलिस समात्यो, त्यही आधारमा पुलिसले आफ्नो मुद्दा तयार पार्यो होइन, मुद्दा तयार पारेर चाहिँ अदालतमा बुझायो, त 4 जनामाथि कारवाही भयो, 1 जनामाथि किन भएन? हत्याको अभियोगमा मुछिएका मन्त्री शाह अहिले पनि भूमि सुधार मन्त्रालयमै छन् र उनलाई बचाउन खोजिएको छ, तर परिवार उनलाई कारवाही होस् भन्ने यस्तो याचना गरिरहेको छ। कसैले मार्ने नसुन्न सकारेको खण्डमा चाहिँ यसले आफ्नै मान्छेसँग सियारामसँग, जुन सियाराम अहिले उसको पिएम बनेर बसेको छ, त्यसले त्यसँग मरवाएको, त त्योभन्दा त बढी दोषी त प्रभु शाह छ नि, त्योभन्दा बढी दोषी त प्रभु शाह छ, प्रभु शाहको आधारमा प्रभु शाहको कुरामा परेर उसले गोली चलाएको, पुरा दोषी सबैभन्दा कडा कारवाही र फाँसी प्रभु शाहलाई फाँसी होस्, अरू अरूलाई जुन जस्तो जेल चलान 10 वर्ष 15 वर्ष 20 वर्ष जस्तो सुखी होस्, तर प्रभु शाहलाई फाँसी होस्। तपाईँ चाहिँ अब कडा कारवाही होस् भन्ने मात्रै चाहनुहुन्छ? यो घटना बाहिर आएपछि पनि मन्त्रीलाई कुनै कारवाही भएको छैन र यसबारे मन्त्री शाहले मुख खोलेका पनि छैनन्। भूमि सुधार मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका मन्त्री प्रभु शाहलाई वीरगञ्जमा भएको काशीनाथ तिवारी हत्या प्रकरणको मुख्य अभियुक्तको रूपमा अहिले उभ्याइएको छ, तर पनि सरकारी कार्यालयले, सरकारी वकिलको कार्यालयले उनलाई मुद्दा दायर गरेको छैन।
यद्यपि कानुनी देशमा कानुनको रक्षा हुनुपर्छ। हामी भन्छौँ कसैले पनि पद र शक्तिको आडमा उन्मुक्ति पाउनु हुँदैन र उन्मुक्ति दिइनु हुँदैन। विधिको शासन देशमा स्थापित हुनुपर्छ र यसका लागि हाम्रो खबरदारी निरन्तर छ। हामी भन्छौँ यस्तालाई कानुन लागोस्, विधिको शासन स्थापित होस्। देश टुक्र्याउने अभिव्यक्ति दिने र हत्या अभियोगमा मुछिएका दुवै मन्त्रीलाई कारवाही हुनुपर्छ र कानुन लाग्नै पर्छ। यही प्रसङ्गमा आउनेछौँ तर यो ब्रेकपछि।